नमस्कार तथा जय मसी यहाँ सबैलाई स्वागत छ नेपाली डेली इफेक्टिभ प्रेयरमा। प्रिय मित्रहरु, आजको यस साँझको समयमा हामी प्रार्थना सहित अनि परमेश्वरको वचन हेर्ने छौं, वचनहरु हेर्ने छौं। प्रभु येशूले भन्नुभएका केही वाणीहरु तपाईहरुको माझमा राख्न गइरहेको छौं। यहाँहरुले यो भिडियोलाई अन्तिम सम्म हेर्नु हुनेछ र चित्त बुझे, मन परे र आफ्नो मिठो कमेन्ट पनि छोड्नु हुनेछ। आउनुहोस् हामी आजको भिडियोलाई सुरु गरौँ। येशूख्रीष्टले मात्र भन्नुभएको वाणीहरू, यूहन्ना 14:6 भन्नुभएको छ, म नै बाटो हुँ। त्यसै गरी यूहन्ना 6:6, त्यसै गरी यूहन्ना 14:6, म नै सत्य हुँ। त्यसै गरी यूहन्ना 14:11-25 भन्नुभयो, म नै जीवन हुँ। त्यसै गरी यूहन्ना 6:35, म नै जीवनको रोटी हुँ। त्यसै गरी यूहन्ना 18:12 भन्नुभयो, म नै संसारको ज्योति हुँ। त्यसै गरी यूहन्ना 10:9 भन्नुभयो, म नै ढोका हुँ। त्यसै गरी यूहन्ना 4:10, यूहन्ना 7:37 भन्नुभयो, म नै जीवनको पानी हुँ। त्यसै गरी यूहन्ना 11:25 भन्नुभयो, म नै पुनरुत्थान हुँ। त्यसै गरी यूहन्ना 14:3 भन्नुभयो, म फेरि आउने छु। त्यसै गरी प्रकाश 22:7-22:12 भन्नुभयो, म चाँडै आउँदैछु। त्यसै गरी प्रकाश 1:8, 21:6, 22:13 अल्फा र ओमेगा म नै हुँ भन्नुभयो। त्यसै गरी प्रकाश 1:17, 21:6, 22:13 भन्नुभयो, आदि र अन्त्य म नै हुँ। त्यसै गरी प्रकाश 1:18 भन्नुभयो, जीवित छौँ म नै हुँ। त्यसै गरी प्रकाश 1:18 भन्नुभयो, म सदा सर्वदाको निम्ति जीवित छु। त्यसै गरी प्रकाश 1:18 भन्नुभयो, मृत्यु र पातलका छाँचाहरू नसित छन्। त्यसै गरी प्रकाश 22:16 भन्नुभयो, बिहानको चम्किलो तारा म नै हुँ। त्यसकारण अन्तिममा हुनुभयो प्रकाश 2:10, तिमी मृत्यु समय विश्वास र म तिमीलाई जीवनको मुक्ति दिनेछु। हालेलुया, परमेश्वरको महिमा भएको। प्रिय मित्रहरू, कति मिठो वचन प्रभु येशूले बोल्नु भएको छ। यी वचनहरूमा यदि तपाईँले विश्वास गर्नुभयो, मृत्युसम्म विश्वासी हुनुभयो भने तपाईँ र मैले जीवनमा मुकुट पाउनेछौँ। मृत्युपछि जीवनको मुकुट पाउनेछौँ। आमेन। परमेश्वर पिता, बाटो, सत्य, जीवन, ज्योति, ढोका, पुनरुत्थान उहाँ हुनुहुन्छ। अल्फा ओमेगा, आदि र अन्त्य उहाँ नै हुनुहुन्छ। उहाँ सदा सर्वदा जीवित हुनुहुन्छ, हिजो आज सदा सर्वदा। उहाँ एकनाशको परमेश्वर हुनुहुन्छ। त्यसकारण प्रिय मित्रहरू, यो वचन आज कुनै अन्य धर्मशास्त्रमा हामी पाउँदैनौँ, कुनै अन्य भगवानहरूले बोलेको हामी पाउँदैनौँ। केवल येशूले मात्र यो वचन बोल्नु भएको छ। येशू नै प्रभु हुनुहुन्छ, येशू नै परमेश्वर हुनुहुन्छ। उहाँमा मृत्यु समय विश्वासी हुनुहोस्। उहाँमा मृत्यु समय विश्वासी हुनुभयो भने तपाईँले जीवनको मुकुट प्राप्त गर्नुहुनेछ। आमेन। प्रभु धन्यवाद दिदछु यो वचनको लागि। जो जतिले यो वचन सुन्नुभयो उहाँहरूलाई आशिष दिनुहोस्। जो जति मानिसहरूले अहिलेसम्म तपाईँ प्रभुमा विश्वास गरेका छैनन्, प्रभुमा प्रार्थना गर्दछु ती मानिसहरूले तपाईँमा पाप पश्चाताप मागेर तपाईँका भक्त बन्न सकुन् भनी प्रार्थना गर्दछौँ। यो प्रार्थना तपाईँको हातमा सम्पदे आशिष माग्छु येशू प्रभुको नाउँमा। एमेन, एमेन। नमस्कार तथा जय मसीह, यहाँहरू सबैलाई स्वागत छ नेपाली डेली इफेक्टिभ प्रेयरमा। प्रिय मित्रहरू, आजको यस साँझको समयमा हामी प्रार्थना सहित अनि परमेश्वरको वचन हेर्नेछौँ, वचनहरू हेर्नेछौँ। प्रभु येशूले भन्नुभएका केही वाणीहरू तपाईँहरूको माझमा राख्न गइरहेको छौँ। यहाँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ र चित्त बुझे, मन परे र आफ्नो मिठो कमेन्ट पनि छोड्नुहुनेछ। आउनुहोस् हामी आजको भिडियोलाई सुरु गरौँ। येशूख्रीष्टले मात्र भन्नुभएको वाणीहरू, यूहन्ना 14:6 भन्नुभएको छ, म नै बाटो हुँ।
त्यसैगरी यहोन्ना छको छमा, त्यसैगरी यहोन्ना चौधको छ मनै